नमस्कार, नेपाल न्युज पोस्ट डट कम हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म राजन गौतम आज पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। नेपाल न्युज पोस्ट डट कममा पछिल्ला दिन हामीले हरेक रात 9 बजे पछाडि तपाईँको माझमा विशेष कुराकानी लिएर आएको छौँ, एनएनपी लाइभ टक नाम गरेर। यसमा हामी विश्वका विभिन्न स्थानमा रहनुभएका नेपाली जो विभिन्न पेसा व्यवसायहरूमा आबद्ध रहनु भएको छ, विभिन्न विधाहरूमा संलग्न रहनु भएको छ, उहाँहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। उहाँहरूका सिर्जना, उहाँहरूले त्यस क्षेत्रमा दिनुभएका योगदानहरू तपाईँको माझमा प्रस्तुत गर्ने गर्दछौँ। त्यसो त तपाईँले आज हामीलाई बिहानैदेखि अथवा हिजोदेखि नै हाम्रो यदि नेपाल न्युज पोस्ट डट कमलाई हेरिराख्नु भएको थियो भने आज हामीले एकजना कलाकारसँग कुराकानी गर्ने बारे तपाईँ जानकारी पाउनुभएको थियो होला। तपाईँलाई थाहा छ हामी जापानमा बसेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र विभिन्न देशमा रहनुभएका व्यक्तित्वहरूसँग हामी अनलाइनबाट सम्पर्क गरेर कुराकानी गर्ने गर्छौँ। खास गरी नेपालबाट कुराकानी गर्दाखेरि चाहिँ हामी ठ्याक्कै भनिँदा पनि त्यही दिन कुराकानी गर्न सकिरहेका हुँदैनौँ। कहिलेकाहीँ मौसमले साथ दिँदैन, कहिलेकाहीँ इन्टरनेटले साथ दिँदैन र आज हामीले कुराकानी जो नेपालबाट गर्ने भनेका थियौँ तपाईँहरूले अत्यन्तै रुचाउनुभएका गायक मिलन लामासँग, उहाँसँग चितवनको यतिखेरको मौसमी खराबीले गर्दाखेरि हामीले कुराकानी गर्न सकेका छैनौँ। र यो सँगै तपाईँलाई मैले स्क्रिनमा अगाडि पनि देखाएको थिएँ। आज मैले जापानभित्रै रहनुभएका एकजना अर्का विश्व प्रसिद्ध मूर्तिकार कलाकार जो गीत पनि गाउनुहुन्छ, लेख्नु पनि हुन्छ, सङ्गीत पनि गर्नुहुन्छ र उहाँका विभिन्न क्षमताहरू रहेका छन् र झन्डै 4 वर्षदेखि जापानमा रहेर विश्वकै सबैभन्दा ठुलो ढुङ्गाबाट बनेको बुद्ध मूर्ति बनाउँदै हुनुहुन्छ। त्यो समूहलाई उहाँले लिड गरिराख्नु भएको छ। जुन दृश्य तपाईँले यो फोटोमा पनि देख्न सक्नुहुन्छ, यो चाहिँ उहाँको टिमले, उहाँको समूहले बनाएको मूर्ति हो। जापानको कुमामोतो प्रान्तमा चाहिँ यो बन्दैछ र यसको बारेमा र यो अभियानको बारेमा पनि, यो जुन प्रोजेक्ट छ यसका बारेमा पनि जानकारी गराउँछौँ। उहाँका कविता, उहाँका गीतहरू पनि हामी सुन्छौँ र तपाईँलाई योभन्दा अगाडि पनि तपाईँले विभिन्न समाचारहरूमा देखिसक्नु भएको छ उहाँको बारेमा अथवा उहाँको समूहको बारेमा। आज हामी यस कार्यक्रममा थप कुराकानी गर्नेछौँ। यति भन्दै गर्दा तपाईँलाई कोसँग कुराकानी गर्दैछ, नाम के हो भन्ने लागिराख्न सक्छ। आज म कुराकानी गर्दैछु तपाईँहरूले योभन्दा अगाडि पनि धेरै जिज्ञासा राखिराख्नु भएको व्यक्ति मन्जुल मितेरी र उहाँको आजको कार्यक्रममा उहाँका कला सिर्जनालाई हामी प्रस्तुत गर्छौँ। यो बुद्ध मूर्तिको पछाडिको कथाहरू र सँगसँगै उहाँका सिर्जनाहरू आजको कार्यक्रममा मुख्य विषयवस्तुको रूपमा रहनेछन्। मन्जुलजी, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार राजन सर र मलाई हेरिरहनुहुने सम्पूर्ण मानवहरूलाई मेरो न्यानो अभिवादन पनि। आराम हुनुहुन्छ? आरामै छु। तपाईँलाई के कस्तो छ? हामी सबैजना सन्चै छौँ, ठिकै छौँ अहिलेसम्म। र यो सँगै तपाईँको अब जुन अहिले मूर्ति यात्रा रहेको छ, यो पनि म केही आज कुराकानी गर्ने प्रयास गर्छु। र सँगसँगै तपाईँको सिर्जना यात्रा छ, कविता लेख्नुहुन्छ, मिठा र गीत गाउनुहुन्छ, उस्तै सुनिरहँ जस्तो र सङ्गीत गर्नुहुन्छ र तपाईँका सङ्गीतमा नेपालका चर्चित कलाकारहरूले पनि गाउनु भएको छ, हामीले देखेका छौँ। र प्रवासमा हुनुहुन्छ, झन्डै 4 वर्ष हुन लाग्यो के अरे जापान आउनुभएको, कति भयो साँच्चै? हजुर, हामी सेप्टेम्बर 2016 जापानमा आएको हो। अब 4 वर्ष पुग्नै आँटिसकेको छ। हामी जापानमै अहिलेसम्म साधनरत छौँ। यहाँहरू खास गरी यो जुन मूर्ति प्रोजेक्ट हामीले समाचारहरूमा पनि प्रस्तुत गरिरहेका छौँ, कसरी यो प्रोजेक्ट सञ्चालन भयो अथवा यो चाहिँ भनौँ न यो शताब्दीकै सबैभन्दा ठुलो ढुङ्गामा बनाएको बुद्ध मूर्ति बनाउँदै हुनुहुन्छ यहाँहरूले, अब लगभग कम्प्लिट हुन लागिसकेको छ। यो अभियानमा अथवा यो प्रोजेक्टमा कसरी जोडिनु भयो तपाईँ? जापान आउनुभन्दा अगाडि हामी नेपालमा पनि लगभग 15-20 वर्ष अगाडिदेखि यही मूर्तिकलालाई नै व्यावसायिक रूपमा अँगालेर बसिरहेका थियौँ, क्रियाशील थियौँ, साधनरत थियौँ। जापानको यो जो मूर्ति निर्माणको लागि योजना गरिराख्नु भएको एउटा संस्था र उहाँको संरक्षक, उहाँहरूले चाहिँ विगत 30 वर्ष अगाडिदेखिको उहाँहरूको एउटा सपना रहेछ गौतम बुद्धको एउटा विशाल मूर्ति बनाउने जापानमा। र यो सपनालाई उहाँले आफ्ना कर्मचारीहरू मार्फत भन्दै गर्दाखेरि एकजना नेपाली कर्मचारी, उहाँकै रेस्टुरेन्टमा कार्यरत एकजना नेपाली कर्मचारी जो चितवनका दिलीप लामी छाने हुनुहुन्थ्यो, उहाँसम्म यो कुरा पुगेपछि उहाँले चाहिँ हाम्रो बारेमा जानकारी दिएपछि यहाँको मूर्ति निर्माण संस्थाको संरक्षकले हाम्रो बारेमा जानकारी लिएपछि हामीलाई यहाँ आएर मूर्ति निर्माण गर्नलाई प्रस्ताव गर्नुभयो। र एउटा ऐतिहासिक अवसर थियो नेपाली ललित कलाको इतिहासमा। अरुणिको पश्चात नेपाली ललित कलालाई विश्वमा चिनाउने एउटा दोस्रो अवसर थियो यो। र त्यो अवसरलाई नउम्काउनको लागि पनि हामी 4 वर्ष अगाडि हामी 4 जना नेपाली मूर्तिकारहरू यहाँ आउन सफल भयौँ।
र त्यो समूहलाई तपाईँले नेतृत्व गरिराख्नु भएको छ। हजुर, मेरो र नेतृत्वमा अहिले त हामी 6 जना छौँ। पहिले हामी 4 जना आएका थियौँ र हामी 6 जनै नेपाली कलाकारहरूले यो काम गरिरहेका छौँ। यो कति वर्षमा सकिने योजना हो? अहिले कहाँ पुग्यो? यो सुरुमा उहाँहरूको प्रोजेक्ट 5 वर्षमा सकिने भन्ने थियो, तर यसको आकार अत्यन्तै विशाल भएको कारणले गर्दाखेरि अरू 1 वर्ष थप लाग्ने देखिएको छ। 6 वर्षमा भनेको 6 अझै वर्षको लगभग अवधिमा अब 2 वर्ष। तपाईँ अझै जापानमै रहनुहुन्छ। हजुर, 2 वर्षमा चाहिँ एउटा ऐतिहासिक काम सकेर हामी नेपाल फर्कनेछौँ। अब तपाईँलाई हुन त मैले योभन्दा अन्य सञ्चार माध्यममा आधुनिक अरनिको भनेर पनि सम्बोधन गरेको थिएँ र तपाईँकै अहिले जुन कुराकानी सुन्दै गर्दाखेरि पनि त्यो कुरा गलत होइन भन्ने लाग्यो। किनभने अरनिको पछाडि नेपाली ललित कलालाई विश्वमाझ देखाउने अवसर यहाँले पाउनु भएको छ होइन। तपाईँ हजुर। त भनौँ न यति लामो समयदेखि यही क्षेत्रमा क्रियाशील हुनुहुन्थ्यो र सम्भवतः म यदि भ्रममा छैन भने तपाईँले केही वर्ष अगाडि मैले ठ्याक्कै बिर्सेँ मूर्ति के को हो, तपाईँले 1000वटा मूर्ति बनाएर नेपाल सरकारलाई हस्तान्तरण गर्ने योजना पनि थियो सम्भवतः तपाईँको। त्यो योजना हो। मेरो योजना भनेकै जबदेखि मैले मूर्तिकलामा लाग्न थालेँ त्यतिखेरदेखि नै मेरो एउटा सपना थियो कि म मेरो देशलाई एउटा यस्तो उपहार चढाउन सकौँ जसमा मेरो देशले म प्रति गर्व गर्न सकोस् र मसँग यही मूर्ति कलाकारिता छ र यससँग सम्बद्ध रहेर मैले 1000वटा विश्व प्रसिद्ध व्यक्तिका शालिगहरू बनाएर नेपाल राष्ट्रलाई उपहार दिने मेरो एउटा लक्ष्य छ र यहाँ आउनुभन्दा अगाडि पनि मैले नेपालमा त्यही लक्ष्यमा निरन्तर साधना थिएँ। अहिलेसम्म 180वटा भन्दा बढी मूर्तिहरू बनाइसकेको छ। ती मूर्तिहरू अहिले नेपालमा संरक्षित छन् र बनाउने क्रम जारी नै छ। 1000 मूर्ति हो तपाईँले जे सुन्नुभएको थियो। म मन्जुल मितेरी र मन्जुल मितेरीको 1000 मूर्तिको सपना जुन फलामे सपना भन्छु म, त्यो सत्य हो र त्यो अहिले पनि जीवित नै छ, निरन्तर चालु छ। भनेपछि त्यो जति तपाईँले यहाँ आउनुभन्दा अगाडि बनाउनु भयो ती सुरक्षित छन् र अहिले त अब यहाँ काममा व्यस्त हुनुहुन्छ। यो बिचमा पनि बनाउने अवसर मिलेको छ आफ्नो सपनाको खातिर, त्यो काम गर्न समय जुटेको छ। निरन्तरता हजुर हजुर निरन्तरता भइरहेकै छ। म यता रहे पनि मेरो श्रीमती कौशिला राई जो आफै पनि मूर्ति बनाउँछिन्, उनले म यता भए पनि खोलादेखि ती 1000 मूर्तिको लागि आवश्यक ढुङ्गाहरू ल्याउने, त्यसका बाहिरी आवरणहरू फालेर मूर्ति बनाउनको लागि सहज हुने खालको ढुङ्गाहरू उनले त्यसैमा आफैले पनि काम गरिरहेकी छिन् र यसरी मूर्ति निर्माण जुन 1000 मूर्तिको सपना छ यसलाई पुरा गर्नको लागि अहिले पनि यो क्रम निरन्तर चालु छ। आदरणीय दर्शकबिन, तपाईँले अहिले स्क्रिनमा मसँगै देखिराख्नु भएको पात्रको मेरो अतिथिको नाम हो मन्जुल मितेरी। उहाँलाई मैले अन्य मिडियामा पनि भनेको छु र आज पनि भन्छु, उहाँ दोस्रो अरनिको हुनुहुन्छ। उहाँ लगायतको 6 जनाको समूह यतिखेर जापानको कुमामोटोको यो खामियामा कुसा भन्ने पहाडमा विश्वकै सबैभन्दा ठुलो ढुङ्गाबाट बनेको बुद्धको मूर्ति बनाउँदै हुनुहुन्छ र यो जुन 6 वर्ष लगभगमा सकिने उहाँहरूको यो प्रोजेक्टमा झन्डै झन्डै 4 वर्ष व्यतीत भइसकेको छ। नेपाली कलालाई विश्वमा चिनाइरहनु भएको छ। त्यति मात्र होइन, बुद्ध वाज बर्न इन नेपाल भनेर हामी जो भनिरहेका छौँ, जसले हामी बुद्धको प्रतिष्ठा र बुद्धको मार्गलाई अनुसरण मात्रै गर्दैनौँ, हाम्रो गर्वसँग जोडेर हेर्छौँ। उहाँले विश्वलाई चिनाइराख्नु भएको छ र त्यसैलाई निर्माण गरिराख्नु भएको छ। एउटा कलाकारले यो अवसर पाइराख्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ भित्रैबाट भन्नुपर्दा? तपाईँलाई मैले सोधेँ भने तपाईँले यतिखेर कसरी एक्सप्रेस गर्नुहुन्छ? वास्तवमै यो अत्यन्तै सौभाग्यशाली अवसर हो। त्यसमा पनि मैले आफैले व्यक्तिगत रूपमै अनुभव गर्दाखेरि पनि स्वयं मैले यो एउटा अवसर पाएको छु। एउटा महान अवसर हो र महान अवसर हुँदाहुँदै पनि यो एउटा अत्यन्तै जटिल चुनौती पनि हो। यसलाई त्यो पहरालाई विजय गर्नु, लाखौँ वर्ष अगाडिदेखि कटा चट्टानलाई विजय गर्नु, त्यो पहरामा झुन्डिएर त्यो जोखिमलाई जितेर काम गर्नु, त्यो एउटा चुनौती पनि थियो र यो अवसर एउटा महान अवसर भन्छु यो। र यसमा म पनि जोडिन पाएको छु। तर म यो मूर्ति यो महान अवसरमा जोडिँदै गर्दाखेरि मेरो आफ्नो मात्रै यो व्यक्तिगत अवसर नसोचेर जो मसँग नेपाली मूर्तिकार साथीहरू काम गरिराख्नु भएको छ उहाँहरूको लागि पनि एकदमै अवसर हो, अथवा उहाँहरूले पनि जुन काम गरिराख्नु भएको छ त्यो एकदमै प्रशंसनीय काम हो। उहाँहरूले यहाँ मसँगै काम गरिराख्नु भएको छ
त्यति मात्रै नभएर हामी 6जना मूर्तिकारले मात्रै त्यत्रो विशाल चट्टानी पहरामा विजय प्राप्त गर्नु पक्कै पनि सम्भव छैन। हामीले काम गरिरहँदाखेरि प्रत्येक क्षण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले हामीलाई माया, हौसला, ऊर्जा दिइरहनुहुन्छ। म त भन्छु उहाँहरूले पनि यो मूर्ति बनाइरहनु भएको छ र यो एउटा महान अवसरलाई हामीले पुरा गर्नको लागि एकदमै प्रयत्नरत छौँ र यो एउटा अद्भुत अवसर पनि हो। यसको लागि म आफूलाई धेरै नै सौभाग्यशाली ठानेको छु र यसलाई र पुरा गर्ने नै छु भन्ने एउटा प्रतिबद्ध रूपमा अगाडि बढिरहेको छु। मन्जुलजीसँग मलाई कुराकानी गर्दा इन्ट्रेस्टिङ लागेको अर्को पाटो के छ भने एकातिर त्यो पत्थरहरूलाई छिनौ लगायतका हम्मर लगायतका कडा भनौँ न कडा सर्फेस भएका चिजहरू प्रयोग गर्नु भएर कलात्मक सिर्जना तय गर्नुहुन्छ भने अर्कोतिर जुन तपाईँको कविता यात्रा छ, जुन कथा यात्रा छ, गायन यात्रा छ, अत्यन्तै भावुक मनले लेख्ने र कल्पनाको सागरमा डुब्दै देख्ने विधालाई पनि सँगै अगाल्नु भएको छ। यो दुईवटा विधाहरूलाई सँगै लिएर जाँदाखेरि कहिलेकाहीँ भनौँ न जुन हुन त दुवै कला त कला नै भए, यद्यपि अलिकति पृथक हो कि भन्ने महसुस हुन्छ। तपाईँको यो एउटै मनले दुवै चिजलाई कसरी निहाल्छ अथवा कसरी विचरण गरिरहेको छ? मेरो व्यक्तिगत अनुभवमा सृजना, कला, साहित्य, सङ्गीत र कलाकारिता यिनीहरूलाई मैले सँगसँगै लान कसरी सम्भव भइरहेको छ भने हुन त म त्यति पारङ्गत, त्यति दक्ष, निपुण साहित्यकर्मी अथवा सङ्गीतकर्मी त होइन। थोरै तिनै रुचि, लोभ भएको मानिस हो। अधिकांश समय म मूर्ति बनाउनको लागि प्रयोग गर्ने गर्छु। तर मूर्ति बनाउँदै गर्दाखेरि मैले उछिटिएका ती ढुङ्गाका चोइटाहरू मेरा चेतनाका चोइटाहरू भन्छु म। त्यहाँ सङ्गीत हुनसक्छ, साहित्य हुनसक्छ। सर्जक स्वयं पनि ऊ आफैले विभिन्न बितिरहेका वरपरका वातावरणहरूसँग प्रभावित हुन्छ, प्रभाव पार्छ त्यो वातावरणले। म स्वयं पनि एउटा कलाकार हो, सर्जक हो र मलाई पनि स्वाभाविकले प्रभाव नै पार्छ र देखिरहेका चलिरहेका वातावरणदेखि प्रभावित भएर मैले पनि मूर्ति बनाइरहँदाखेरि कहिले कथा, कविता र कहिले सङ्गीतमा पनि थोरै तिनै समय दिने गरेको छु र यो सँगसँगै लानको लागि चाहिँ मलाई सजिलो नै भइरहेको छ, आनन्द नै महसुस भइरहेको छ। ढुङ्गा आफैमा एउटा कडा वस्तु हो, नैराश्यताको एउटा सङ्केत हो म भन्छु। त्यसमा खेल्दा खेल्दा फ्रस्ट्रेसन उत्पन्न हुन सक्छ, तर त्यसको मेडिसिन भनेको चाहिँ, त्यसको औषधि भनेको चाहिँ गीत, सङ्गीत, साहित्य पनि मैले त्यसरी पनि प्रयोग गरिरहेको छु। निकै सकारात्मक सोच पनि देखियो यतिखेर। मैले जुन तपाईँको सृजना, तपाईँको ललित कलाको जुन चित्रहरू अथवा फोटोहरू अथवा बयानहरू मात्र सुनेको थिएँ, त्योभन्दा बढी तपाईँभित्र रहेको यो सकारात्मक सोच पनि यो कुराकानीको सन्दर्भमा निस्केको छ। तपाईँले बनाउँदै गर्नुभएको मूर्तिको आकार, प्रकार र यसको महिमा लगायतका बारेमा थप हामी चर्चा गरौँला, किनकि यतिखेर जसले हामीलाई हेरिराख्नु भएको छ, तपाईँको आज यो कुराकानीमा सबै प्रकारको कलाहरूलाई यहाँ प्रस्तुत गर्न सकौँ भनेर लागिरहेको छु म। उहाँहरू पनि सम्भवतः यी सबै सिर्जनाहरू सुन्नको लागि, हेर्नको लागि र बुझ्नको लागि दालयित हुनुहुन्छ भन्ने लाग्छ। र यो बिचमा अहिले जसले हामीलाई भर्खरै जोडेर हेर्नु भएको छ, भर्खरै हाम्रो यो कुराकानीमा आइपुग्नु भएको छ, हेर्नु भएको छ, तपाईँ हाम्रो कनेक्सनमा आइपुग्नु भएको छ, तपाईँलाई आग्रह गरौँ, तपाईँलाई जानकारी गरौँ। आज म तपाईँको माझमा कुराकानी गरिरहेको पात्र हो मन्जुल मितेरी। उहाँले पनि तपाईँ नाममा पनि देखिराख्नु भएको छ। उहाँलाई चाहिँ जापानवासी नेपालीहरूले चाहिँ योभन्दा अगाडि पनि केही समाचारहरूबाट पनि धेरै जिज्ञासाको विषयमा हेरेको, जापानकै कुमामोतोमा बन्दै गरेको विश्वकै सबैभन्दा ठुलो पत्थरबाट बनेको बुद्धको मूर्ति बनाउँदै गर्नु भएको समूहको चाहिँ नेतृत्व गरिराख्नु भएको छ र 2 दशकभन्दा बढी भयो सम्भवतः उहाँको यो ललित कलाको यात्रा, यो मूर्ति निर्माण यात्रा, मूर्ति सृजना गर्ने यात्रा। र यो यात्रामा उहाँ अहिले जापानमा हुनुहुन्छ, झन्डै 4 वर्ष भयो र अझै 2 वर्ष जस्तो बस्नुहुन्छ र विश्वलाई चिनाउनको लागि, नेपाली कलालाई चिनाउनको लागि उहाँ निरन्तर लागिराख्नु भएको छ। चट्टानी पहाडहरूलाई खोपेर सुन्दर बुद्धको मूर्ति बनाइराख्नु भएको छ र उहाँका सृजनाहरू, उहाँका कविता, उहाँका गीतहरू पनि आज सुनाउने प्रयासमा छु। र मन्जुलजी, यो प्रसङ्ग सँगसँगै तपाईँको एउटा सुनेर अगाडि बढ्न मन लाग्यो, यतिखेर सम्भव हुन्छ? गीत भन्नुभयो सर? हजुर हजुर। हुन्छ, पहिले म तपाईँहरूलाई एउटा गीत नै सुनाउँछु। म आफैले लेखेको र आफैले सङ्गीत गरेको एउटा गीत सुनाउँछु। म आफैले गाएको पनि छ र समय भएमा अरू गीतहरू सुनाउला। अवश्य। हस्, म सुरु गर्छु।
मेरो सफलतामा रमाउने तिमी छौ, मेरो खुसीहरूमा हराउने तिमी छौ। तिमीलाई धेरै धन्यवाद, तिमीलाई धेरै धन्यवाद। खुसी भन्नु दुई दिनको जिन्दगानी, खुसी भन्नु दुई दिनको जिन्दगानी। दुःखभित्र फुल्छ जीवन, दुःखभित्रै खुल्छ कहानी। मेरो दुःखहरूमा रोइदिने तिमी छौ, मेरो मनको मैलो धोइदिने तिमी छौ। तिमीलाई धेरै धन्यवाद, तिमीलाई धेरै धन्यवाद, तिमीलाई धेरै धन्यवाद। धन्यवाद सर। सजीव शब्दहरू छन्। जतिसुकै सफल बनौँ अथवा असफल हौँ, पीडामा हौँ अथवा खुसी उत्सवमा हौँ, आफ्नो खुसीमा रमाइदिने कोही हुन जरुरत छ, पीडामा सँगै रोहिदिने कोही हुन जरुरत छ। त्यही भाव समेटिएको यो सिर्जना हो भन्ने लाग्दछ। जिन्दगीमा यो कसैको लागि समर्पित गरेर लेख्नु भएको थियो अथवा यसै कोही व्यक्ति विशिष्ट समर्पण नभइकन सिर्जना मात्रै थियो यो? मैले यो गीत समर्पित गीत नै हो। जब मैले सङ्घर्ष गरिरहेको थिएँ आजभन्दा 20-22 वर्ष अगाडि, त्यतिखेरको जटिल समय, अभावग्रस्त समयमा पनि मेरो श्रीमती कौशिला राईले म आफैसँग रहेर एकदमै सङ्घर्ष गरिरहन्। र एउटा कुरा के हुन्छ भने मेरो सफलतामा रमाउने तिमी छौ, म कतै मैले पाएको सम्मान, मैले पाएको सफलतामा उनले खुसी भइरहेको देख्दाखेरि उनमा पनि त्यो एउटा इच्छा हुन्छ कि मैले डुलिरहेको कुनै देशको बयान गरेर उनले आफन्तहरूसँग खुसी साटिरहँदा उनमा पनि त्यो इच्छा छ होला नि। तर पनि मेरो लागि उनले आफ्ना तमाम इच्छाहरू त्यागेकी हुन्छन् भन्ने कुरा एउटा भावनाले भिजेर उनीप्रति मैले समर्पित भएर गीत लेखेको थिएँ। अब कौशिलाजीले यतिखेर हेर्न पाउनु भएको छ या छैन थाहा छैन। तपाईँलाई मैले अपरजट यो कुराकानीमा निम्ताएको छु। यो कुराकानी तपाईँलाई मैले पूर्व तयारी गरेर चाहिँ बोलाएको पनि होइन। तैपनि सहज रूपमा आफ्नो यो व्यस्तताको बावजुद पनि यो प्रवासमा समय दिनुभएको छ, आफ्ना केही अनुभवहरू हामीसँग साटिदिनु भएको छ। एकदमै आभारी छौँ। र अहिले तत्काल लाइभ नहेर्नु भए पनि कौशिलाजीले पक्कै पनि पछाडि हेर्नुहुनेछ भन्ने हामी आशा गर्छौँ। र अब अलिकति तपाईँले बनाउँदै गर्नुभएको बुद्ध मूर्तिकै प्रसङ्गमा लागौँ। यो चाहिँ अब संसारकै यो शताब्दीकै ठुलो भनिएको छ। यसको अलिकति आकार प्रकारको बारेमा जानकारी पाउँ। यो कति मिटर अथवा कति फिट अग्लो अथवा ठुलो के हो? हजुर, यो एउटा प्राकृतिक चट्टानको पहरा हो, अत्यन्तै विशाल पहरा। लगभग 70 फुटको अग्लाइ र 200 फुटमा फैलिएको एउटा विशाल चट्टानी पहरा हो। पहिले एउटा छहराको रूपमा रहेछ र यसलाई पानीलाई अन्यत्रै कटाएर यसलाई यो चट्टानी पहरामा चाहिँ गौतम बुद्धको मूर्ति बनाउने योजना उहाँहरूको रहेछ। र यो 70 फुटको अग्लो पहरामा लगभग 65 फुटको अग्लो गौतम बुद्धको मूर्ति छ यो। र त्योसँगै अन्य 6वटा विशाल मूर्तिहरू 40 फुट 30 फुटका मूर्तिहरू त्यही पहरामा हामीले मूर्ति बनाइरहेका छौँ। र यो चाहिँ यो शताब्दीकै र अघिल्लो शताब्दीकै यो 2वटा शताब्दीकै चट्टानी पहरामा अथवा चट्टानमा बनेका विश्वकै सबैभन्दा ठुलो गौतम बुद्धको मूर्तिको रूपमा निर्माण भइरहेको छ। र यसलाई चाहिँ जापान सरकारले
यो निर्माण भइसकेपछि विश्व सम्पदा सूचीमा राख्ने कुरा पनि हामीले बुझेका छौँ ओहो। र अहिले 4 वर्षको अवधिमा हामीले लगभग 70% काम सकिसकेका छौँ। र अर्को तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि अब यो बुद्ध मूर्ति बनाउँदै गर्नु भएको एकजना विश्व प्रसिद्ध मूर्तिकारसँग कुराकानी गर्दै गर्दाखेरि धेरै जसो खास गरी बुद्धका हजुर नेपालमै पनि भ्रमहरू छन् होइन, हजुर जन्मस्थानदेखि हजुर लिएर बुद्धत्व प्राप्त गरेका कुराहरूदेखि लिएर धेरै कुराहरूमा भ्रम छन्। तपाईँले अहिले काम हो। गर्दै गर्नु भएको त्यो प्रोजेक्टमा चाहिँ कस्तो छ उहाँहरूको बुझाइ, उहाँहरूले कुन बुझाइबाट यो निर्माण गर्दै हुनुहुन्छ? यो अलिकति ग्रामीण इलाका हो हामीले काम गरिरहेको ठाउँ। हजुर। यहाँका कतिपय मानिसहरूलाई, जापानिजहरूलाई बुद्ध भारतमा जन्मिएका हुन् भन्ने भ्रम रहेको पाएँ मैले। जब हामी यहाँ आएको साल उद्घाटन भएको बेलामा पनि जापानमा चाहिँ कतिपय मानिसहरूमा बुद्ध भारतमा जन्मिएका हुन् भन्ने भ्रम रहेछ। र त्यतिखेर हामीले एउटा अवसर के पनि पाएका थियौँ भने होइन, गौतम बुद्ध लुम्बिनीमा जन्मिएका थिए र लुम्बिनी नेपालमा पर्छ भनेर उहाँहरूलाई यो कुरा, यो भ्रम चिर्नको लागि एउटा अवसर पाएका थियौँ। र अहिले चाहिँ कस्तो पनि भएको छ भने कतिपय भ्रममा परेका जापानिजहरू पनि आउनुहुन्छ, हेर्नुहुन्छ। उहाँलाई यदि भ्रम रहेछ भने होइन, नेपालमा जन्मेको गौतम बुद्धलाई नेपाली कलाकारहरूले बनाइराख्नु भएको छ भन्ने एउटा डाइरेक्ट मेसेज उहाँहरूलाई जान्छ र एउटा अवसर हामीले पाइरहेका छौँ। जस्तै यो पछाडि बनाइसके पछाडि जुन अघि यहाँले भन्नुभयो जापान सरकारले त विश्व सम्पदा सूचीमा पनि राख्ने कुरा भइराखेको छ भनिएको छ, त्यसमा चाहिँ जुन हजुर यहाँहरूले मूर्ति बनाउनुहुन्छ त्यो सँगसँगै त्यहाँ जुन शिलामा जानकारीहरू पनि अवश्य पनि कुदिन्छ होला, लेखिन्छ होला भन्ने लाग्छ। त्यस्तो केही छ योजना? जस्तै त्यहाँ के लेखिन्छ अथवा कस्ता कस्ता जानकारीहरू राखिन्छ भन्ने कुरा तपाईँहरूमा अहिले त्यो जानकारी गराइएको छ? बुद्धको जीवनी, समग्र बुद्धको जीवनी पक्कै पनि उहाँले लेख्नुहुन्छ। किनकि अहिले पनि जहाँ हामी मूर्ति बनाइरहेका छौँ त्यो मूर्ति बनाएको छेउमा एउटा मन्दिर छ, गौतम बुद्धकै सानो मूर्तिहरू राखेको। र त्यहाँनिर उहाँको जीवनी पनि अहिले लेखेर राख्नु भएको छ उहाँहरूले बुद्धको बारेमा। र त्यहाँ बुद्ध लुम्बिनीमा जन्मेका हुन् भन्ने कुरा पनि अङ्कित छ, उल्लेखित छ। र यो कुरा त्यो विशाल गौतम बुद्धको मूर्ति निर्माण भइसकेपछि त्यो कुरा पनि उहाँहरूले त्यहाँ लेख्नुहुनेछ। र त्यहाँनिर हामी नेपाली मूर्तिकारहरूले यो विशाल मूर्ति बनाएको हो भन्ने कुरा पनि उहाँहरूले लेख्नुहुनेछ। र यो दुईटै इतिहास त्यहाँनिर अङ्कित हुनेछ। छाती खोलेर तपाईँहरूको कर्मलाई प्रशंसा गर्न मन लाग्यो। किनकि मैले धन्यवाद सर। तपाईँको सामग्रीलाई अर्को सञ्चार माध्यममा प्रस्तुत गर्दाखेरि खास गरी सामाजिक सञ्जालमा एउटा भिडियो बनाएर राखेको थिएँ तपाईँको, त्यहाँ धेरै लेख्नु भएको थियो। बनाउँदै हुनु रहेछ एकदम राम्रो काम, तर बनाइसके पछाडि चाहिँ बुद्ध वाज बोर्न इन इन्डिया लेखिने ठाउँ भयो भने चाहिँ त्यो चाहिँ नलेखिदिनु होला है भनेर चाहिँ आग्रह गरिएको अथवा एक प्रकारको प्रतिक्रिया सहितको चाहिँ कमेन्टहरू हामीले पाएका हो थियौँ। त्यो चिन्ता सुन्न त्यो चाहे। चिन्ता समग्र हामी नेपाली नागरिकहरूलाई त्यो चिन्ता हुनु स्वाभाविक हो। किनकि बुद्ध भारतमा जन्मेका हुन् भन्ने भ्रम फैलाउनको लागि धेरै गलत तत्त्वहरू सक्रिय छन् संसारमा। र त्यो भ्रम हुनु, त्यो चिन्ता हुनु स्वाभाविक पनि हो। र हाम्रो 100% कोसिस के हुनेछ भने र यो सत्य पनि हो र यहाँ त्यही कुरा पनि लेखिनेछ कि बुद्ध नेपालमा जन्मिएका हुन् र यो गौतम बुद्धको मूर्ति नेपाली कलाकारहरूले बनाएका हुन्। त्यो कुनै अन्य अर्को कुनै सत्य छैन त्यहाँनिर। हामी नेपाली हो र नेपाली कलाकारले बनाएको त्यो गौतम बुद्धको मूर्ति हो। अझ खुसी लाग्यो यति सुन्न पाउँदा, मलाई मात्र होइन हामीलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकबिनलाई खुसी लागेको छ भन्ने हामी आशा गर्दछौँ। तपाईँ जन्मिनु चाहिँ मोरङको उर्लाबारीमा जन्मिनु भएको हो कि? होइन, म मोरङको मेक्लाजुङ, मेघलाजुङमा। उर्लाबारीदेखि 15 किलोमिटर उत्तरमा। हजुर, पहिले टाढी भनिन्थ्यो, अहिले मेक्लाजुङ गाउँपालिका। त्यहाँ जन्मे हुर्किएर पछि मैले क्यारियरको लागि, बिजनेसको लागि पनि म उर्लाबारी झरेको र अहिले चाहिँ म उर्लाबारीको स्थायी बासिन्दाको रूपमा छु। र तपाईँले यो जुन अहिले जापानमा देखाइराख्नु भएको छ, विश्वलाई देखाइराख्नु भएको छ, यो मूर्तिकला चाहिँ कहाँ र कहिले कसरी सिक्नुभयो? यो पुर्ख्यौली नै हो अथवा तपाईँ आफूमा मात्रै हो, के हो? यो अलिकति जानकारी पाउँ। मेरो पुर्ख्यौली
उहाँहरूमा चाहिँ अग्रजहरूमा यो पेसा अँगालेको पाइएको छैन। म नै यसको सुरुवात भएँ। म जब 11 वर्षको थिएँ त्यतिखेर 6 कक्षाको सामाजिक शिक्षामा हामीले अरनिकोको जीवनी पढ्नु पर्थ्यो र अरनिकोले तिब्बतमा चिनमा गएर नेपाली वास्तुकलाको जुन महिमा फैलाउनु भयो त्यो गाथा पढ्दा पढ्दै तत्काल मैले पनि मूर्ति बनाउन सुरु गरेँ। त्योभन्दा अगाडि चाहिँ 1 कक्षा 2 कक्षादेखिकै याद छ मलाई चित्रहरू बनाउने गर्थेँ। तर 6 कक्षा पढ्दादेखि चाहिँ मैले अरनिको जीवनमा प्रेरित भएर मैले साना साना ढुङ्गाहरूमा मानिसको अनुहारको आकृतिहरू बनाउन सुरु गरेको हो। खास कि यो पढ्नुभयो, औपचारिक रूपमा ज्ञान लिनुभयो अथवा गर्दा गर्दै तपाईँको यो क्षमता विकास भएको हो? मैले यसकै लागि ललित कलाकै अध्ययनको लागि चाहिँ मैले त्यस्तो सौभाग्य पाइनँ। मैले जे जति गरिरहेको छु मैले सो अध्ययनले आफ्नै अनुभवले नै गरिरहेको छु। अहिले तपाईँले अहिलेसम्म आइपुग्दाखेरि आफैले र भनौँ न हुन त सबै गणना छैन होला, कति मूर्ति बनाउनु भयो होला? विभिन्न मूर्तिहरू। हजुर 11 वर्षको उमेरदेखि मूर्ति बनाउन सुरु गर्दा र अहिलेसम्ममा लगभग मैले 3000 भन्दा बढी मूर्तिहरू बनाइसकेँ। यसमा सबैभन्दा बढी प्राय सबै ढुङ्गाका। सबैभन्दा बढी चाहिँ के को मूर्ति बनाउनु भयो? भगवानको अथवा सबैभन्दा बढी चाहिँ भगवानको र मलाई प्राय शालिकहरू पनि मानिसका शालिकहरू पनि अर्डर आउँछ। अर्डरका म व्यावसायिक मूर्तिहरू पनि बनाउने गरिरहेको छु। मानिसका शालिकहरू, देवी देवताका मूर्तिहरू, अब 1000 मूर्तिको लागि बनाउने मूर्तिहरू त छँदैछ आफैसँग यिनै मूर्तिहरू। अहिले त अब तपाईँ संयोगले अथवा तपाईँको क्षमताले यो प्रोजेक्टमा हुनुहुन्छ र जापानमा हुनुहुन्छ, तपाईँ आर्थिक रूपमा पनि यसले राम्रै तपाईँलाई केही मद्दत गरेको होला भन्ने हामी अनुमान गर्न सक्छौँ। नेपालमै रहेर आफैले मूर्ति बनाएर त्यसलाई व्यावसायिक रूपमा लिएर जाँदाखेरि चाहिँ कस्ता जटिलताहरू छन्? त्यसले आफू र आफ्नो परिवारलाई सहजै बचाउन सक्छ आर्थिक रूपमा? आजभन्दा लगभग 10-12 वर्ष अगाडि अथवा 8-9 वर्ष अगाडि चाहिँ नेपालमा काठमाडौँभन्दा बाहिर मफसलमा रहेका मूर्तिकारहरूलाई विशेष गरी उहाँहरूलाई चाहिँ यसै पेसालाई अँगालेर जीविकोपार्जन गर्नको लागि अलिक कठिन अवस्था थियो। तर जब नेपाली समाजमा पनि एउटा कन्सेप्ट आइसक्यो कि नेपाली समाजलाई अथवा नेपाललाई सिँगार्नको लागि नेपाली ललित कलाकर्मीहरू पनि सक्षम हुनुहुन्छ भन्ने कुरा जब त्यो कन्सेप्ट आयो र नेपाली ललित कलाकर्मीलाई नै अवसर दिनुपर्छ भने, किनकि त्योभन्दा अगाडि भारतबाट आयातित हुन्थे मूर्तिहरू, कलाहरू, त्यसले गर्दा नेपालमा रहेका ललित कलाकर्मीहरूलाई अलिक जटिल थियो। तर हामीले नै हो, हाम्रै पालादेखि नै हामीले सङ्घर्ष गरियो, छिनो र मार्तल लिएर एउटा खाली मूर्तिकला वर्कसपलाई चाहिँ खाली एउटा अर्डर बिनाका मूर्तिकला केन्द्रलाई चाहिँ वर्षौँसम्म कुरेर पनि हामीले नेपाली मूर्तिकारहरू पनि नेपालका चोक पार्कमा बनिने मूर्तिहरूको बनाउनको लागि सक्षम छौँ है भन्ने कुरा उहाँलाई बुझाउनको लागि चाहिँ हामीले वर्षौँसम्म त्याग गर्नु पर्यो, तपस्या गर्नु पर्यो। त्यस पछाडिका समयहरूमा अहिले चाहिँ नेपाली ललित कलाकर्मीहरूलाई धेरै नै सहज छ जीविकोपार्जन गर्नको लागि पनि, किनकि विश्वास गर्नुहुन्छ नेपाली समाजले। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो एउटा शानदार पेसाको रूपमा स्थापित भएको छ नेपालमा। तपाईँकै समकालीन मूर्तिकारहरूको नाम सम्झिनु पर्यो भने तपाईँलाई अहिले भनौँ न अरूले पनि उनीहरूको कर्मलाई अनुसरण गर्न लायक व्यक्तिहरूको नाम लिन सक्नुहुन्छ। उन त अब यस क्षेत्रमा लाग्नुभएका हरेक कलाकारहरू आफ्नो स्थानमा आफ्नो विधामा उत्कृष्ट हुनुहुन्छ, त्यसमा त कुनै तुलना हुन सक्दैन। कला कला नै हो होइन, त्यसमा यो चाहिँ उत्कृष्ट यो कम उत्कृष्ट भन्ने त अवश्य पनि हुँदैन। र पनि हुन्छ नि, उनको कलाले उनले सिर्जना गरेको अथवा उनले कुदेको मूर्ति चाहिँ अझ विशेष लाग्छ है भन्ने त्यस्तो खालको तपाईँलाई महसुस हुने व्यक्तिहरूको नाम लिन सक्नुहुन्छ? थुप्रै हुनुहुन्छ। म त उहाँहरूको तुलनामा केही पनि होइन। नेपालमा मभन्दा धेरै दक्ष कलाकारहरू, मूर्तिकारहरू हुनुहुन्छ जो उहाँहरूलाई म उच्च सम्मान गर्छु। मेरै उमेरका अथवा मभन्दा जुनियर मूर्तिकार साथीहरू मभन्दा अझ धेरै दक्ष हुनुहुन्छ। जस्तै पूर्वाञ्चलमै पनि पूर्वाञ्चलमै रहेर मूर्ति बनाइरहने दाई विक्रमश्री दाई हुनुहुन्छ, अभिषेक तिमसिना, रोजन राई, हिम्मत नेमाङ, डिएगो चेम्जोङ,
यमन सुब्बा, भक्त राई, उहाँहरूले एकदमै आफ्नो कलाकारिता मार्फत पूर्वाञ्चललाई सिँगारिराख्नु भएको छ। अझै पनि एकदमै दक्ष हुनुहुन्छ। त्यस्तै अब काठमाडौँतिरबाट राजु पिठाकोटे, लालकाजी लामा सहितका धेरै नै कलाकार महानुभावहरू, साथीहरू, मभन्दा अझ दक्ष कलाकार महानुभावहरू सक्रिय हुनुहुन्छ उहाँहरूले, र उहाँहरूले धेरै राम्रा राम्रा सृजनाहरू समाजलाई दिइराख्नु भएको छ नेपालमा। तपाईँ अब सानै उमेरदेखि यसमा आफै आकृष्ट हुँदै यो कलामा लाग्नुभयो र यसैलाई व्यावसायिकरण पनि गर्नुभयो र अब अहिले त अझ विश्वमै चिनाउँदै हुनुहुन्छ। यो बिचमा हजुर। यो कलाकारिताको यात्रा गर्दै गर्दाखेरि तपाईँलाई यही ललित कलामै एकदम आदर्श मान्ने अथवा उहाँ जस्तै बन्न पाए हुन्थ्यो भन्ने लागेका यस्ता मूर्तिकार कोही हुनुहुन्छ? उहाँ जतिको बन्न पाए, अरनिको बाहेक है, अरनिको त अब तपाईँले भनिहाल्नुभयो, त्यो मार्ग तपाईँले अवलम्बन गरिराख्नु भएको छ। उहाँभन्दा हजुर। बाहेक तपाईँलाई यही मिडिया मार्फत, तपाईँ मार्फत मेरो आदर्श व्यक्ति को बारेमा खुलाउन चाहे। मेरो आदर्श व्यक्ति हुनुहुन्छ लियोनार्दो दा भिन्ची। उहाँ जस्तै हुन त सकिँदैन, तर पनि उहाँ एउटा मानिसको लागि, मानिसभित्र अथाह प्रेरणा के अरे सम्भावनाका स्रोत छ भन्ने कुरा उहाँ मार्फत हामीले बुझ्न सकिन्छ, प्रेरणा लिन सकिन्छ। मेरो अलिकति उहाँको पदचाप पछ्याउन खोजेको, जसरी म मूर्तिकलामा समय दिँदै गर्दा साहित्य सङ्गीत अथवा खेलकुद यतातिर पनि थोरै रुचि राख्छु, समय दिन्छु अथवा कोसिस गर्छु। यदि हुन त लियोनार्दो दा भिन्चीको तुलनामा अथवा उहाँ जस्तो बन्न पाए भनेर त कहिले पनि कल्पना गर्न सकिँदैन, किनकि उहाँ त ब्रह्माण्ड पुरुष हुनुहुन्छ। त्यो पथलाई अवलम्बन गर्न पाए अथवा सके भन्ने हो, जीवनलाई, जिन्दगीलाई हामीले सकेसम्म कसरी कसरी प्रयोग गर्न सकिन्छ, सदुपयोग गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ उहाँ हो। र उहाँ मार्फत म पनि मेरो जिन्दगीलाई कहिले सङ्गीत, कहिले साहित्य, कहिले खेलकुद, कहिले चित्रकला, कलाकारिता, मूर्ति कलाकारितामा प्रयोग गरिरहेको हुन्छु। अब अर्को एउटा कविता सुन्न मन लाग्यो। अघि तपाईँले गीत सुनाउनु भयो, सम्भव हुन्छ अहिले कविता सुन्नको लागि? तपाईँ थुप्रै कविता के छ अवस्था? सम्भव कविता सुनौ, स्मरणमा छ भने सुनौ, अथवा लेखेको तपाईँले हेर्नुपर्छ भने अब यदि अहिले तयारी छैन भने फेरि पछि सुनाउला, अथवा जसले मलाई हामीलाई हेरिराख्नु भएको छ मन्जुल मितेरी भन्ने तपाईँले फेसबुक आइडी छ उहाँको, त्यो खोज्नुभयो भने उहाँले लेख्नुभएका कविताहरू, उहाँले चाहिँ कुद्दै गर्नुभएका मूर्तिका तस्बिरहरू र उहाँले गाउनुभएका गीतहरू, उहाँले सङ्गीत भर्नुभएका गीतहरू तपाईँले हेर्न पाउनुहुन्छ। त्यहाँ पनि सेयर गरिराख्नु भएको छ र आज सम्भव भयो भने उहाँको केही कविता पनि सुन्छौँ। र खास गरी आज कविता गीत मात्रै सुन्न भन्दा पनि उहाँले सिर्जना गरिराख्नु भएको, उहाँको स्तम्भले बनाइराखेको यो बुद्ध मूर्ति र यसको महत्त्व र यसको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँ, अथवा एउटा नेपालीले चाहिँ यहाँ आएर बुद्धको मूर्ति बनाएर विश्वमा थप नेपाल र नेपाली र नेपालसँग जोडिएको बुद्धको पहिचानलाई चाहिँ विश्वभर फैलाइरहेको छ है भन्ने सन्देश दिनु हाम्रो उद्देश्य हो। के छ मन्जुलजी, कविता सुन्न सक्ने अवस्था हो? ठिक छ, मैले एउटा कविता तयार पारेँ। हजुर। अहिलेको समसामयिक विषयमा आधारित एउटा कविता छ, जो देश दुखेको छ, हाम्रो सिमाना मिचिएको छ, यो विषयमा अलिकति लामो कविता छ। लामै भए पनि सुनाउने कोसिस गर्छु। कविताको शीर्षक छ सुदूर सीमा रेखाबाट। कविता सुनौ है त? सुदूर सीमा रेखाबाट। हुन त तिमीलाई अहिले फुर्सद छैन होला, सन्चो छैन होला, मेरो सन्देश सुन्ने इच्छा पनि छैन होला। हुन त तिमीलाई अहिले फुर्सद छैन होला, सन्चो छैन होला, मेरो सन्देश सुन्ने इच्छा पनि छैन होला। एकपछि अर्को लडाई, कुर्सीको, जुङ्गाको, साखको, बादको, यिनै दौडधुप र मारामारीको थकानले एक प्याग पिहालौँ न भन्दै जब तिमी खबर पत्रिका राखिएको टेबलमा खुट्टा तन्काएर चुस्की लिनै लाग्दा, हे प्रिय मेरो देशको नेता, तिम्रो देशको यो सुदूर सीमा रेखाबाट म सीमा स्तम्भ यो सन्देश पठाएको छु तिमीलाई। म जहाँ छु यहाँभन्दा धेरै पर वीरता र स्वाभिमानको हुङ्कार गर्दै युद्ध मैदान हल्लाएका थिए रे तिम्रा र मेरा
वीर वीराङ्गना पुर्खाहरूले। उनीहरूकै रगत पसिना र गाथाले आकार दिएर मलाई प्राण प्रतिष्ठा भरेर वर धेरै वर यो देशको रक्षार्थ एक्लै छोडेर गएको तिमी फेरि कहिल्यै आएनौ। तिमी उतै अल्मलियौ सायद कुर्सीमा, सायद जुङ्गाको वा बातको वा अरू कुनै लडाइँमा। वर्षेनी बर्सिरहने हिउँको वर्षा, एकनास चलिरहने चिसो सिरेटो, सन्नाटा मात्रै सुनिने प्रत्येक शून्य कालो रातहरूमा। वर्षौँ भइसक्यो यो देशको सीमा रक्षार्थ एक्लै उभिरहेको छु। मलाई अङ्कमाल गर्दै तस्बिर खिच्नेहरू त साँझ नपर्दै देउराली नागिसक्छन्, सहर पुगिसक्छन्। यो हिमपात, यो सिरेटो, सन्नाटा अनि यो कालो रात एक्लै एक्लै खपिरहेको छु। कुनै दुखेसो छैन यिनीहरूसँग, यी सबै मेरो आफ्नै देशकै त हुन् नि। तर तिमीलाई भन्नु मन छ यो दुर्दशा दूरदराजमा, यस्तो निर्जन एक्लास रातहरूमा एक्लै छोडेर तिमी त्यहाँ कसरी पो चैनले निदाउन सकेको होला है। कहिलेकाहीँ त यस्तो लाग्छ तिमीले भन्दा त यो देशलाई मै बढी माया गर्छु होला है। हे प्रिय नेता, थाहा छ तिमीलाई, हे प्रिय नेता, थाहा छ तिमीलाई, म एक्लो भएको मौका छोप्दै क्रूरताको विरूप पराई अनुहारहरू आएर मैले नबुझ्ने भाषाहरूमा खै के फलाक्दै मेरो छातीमा बुट बजार्छन्, थुकिदिन्छन्, मुतिदिन्छन् जहाँ तिमीले नेपाल लेखेर गएका थियौ। उनीहरूको यी कठोर प्रहारहरूले मेरो जग हल्लिँदै गर्दा त्यहाँ तिम्रो मुटुमा अलिकति पनि कम्पन हुँदैन है। प्रिय नेता, एकचोटि हेर त, प्रिय नेता, एकचोटि हेर त, तिमीले खुट्टा तन्काएको तिम्रो टेबलको अखबार पत्रिकामा सायद सिमाना मिचिएको समाचार हुन सक्छ। धन्यवाद। ठ्याक्कै यतिखेर देशको पीडा जे छ त्यो तपाईँले कवितामा बोल्नु भएको छ। सुदूर सीमारेखाबाट यो हामीले कविता पनि सुन्यौँ। यो कविता प्रस्तुत गरेर तपाईँलाई मूर्ति मात्र होइन, सुन्दर कविता सिर्जना गर्नुहुन्छ, गीत सिर्जना पनि गर्नुहुन्छ है भनेर एउटा परिचय दिलाउने प्रयास अथवा यो पाटो पनि चिनाउने प्रयत्न हो। र यहाँ केही जिज्ञासाहरू पनि छन्, प्रतिक्रियाहरू पनि छन्, हामीले हेरिराख्नुभएका दर्शकहरूले सोधिराख्नु भएको छ। Can we अवश्य make अवश्य a सर। big statue of Buddha our Nepal as a cultural identity that will last in our country forever? भनेर चाहिँ लेखिराख्नु भएको छ। अब यस्तै खालको मूर्ति हामीले नेपालमा बनाउनको लागि, भनौँ नेपाल त बुद्ध भूमि नै भयो, त्यहाँ पनि हो विश्वलाई चिनाउन सकिने अथवा विश्वलाई थप अर्को आकर्षण थपिने यस्ता सबैभन्दा ठुलो अथवा अरू कुनै त्यस्तो केही बनाउन सक्छौँ भन्ने आशय हो कि भन्ने लाग्छ। यसमा के हुन सक्ला पहल, कसले गर्यो भने चाहिँ होला? एकदमै। म अहिले त झन् जब यहाँ आएर यो विशाल गौतम बुद्धको मूर्ति निर्माण गरिरहँदाखेरि प्रत्येक दिन म नेपालका ती पहराहरूलाई मिस गरिरहन्छु। अहिले त झन् जब मूर्तिको आकार पूर्ण हुँदैछ, अब चाहिँ मलाई झन् यसको माया मोहले अत्यन्तै पिरुलिरहेको छ कि मैले यो 4 वर्षमा नेपालमै यत्रो मूर्ति बनाउने अवसर पाएको भए, वातावरण भएको भए भन्ने कुरा मलाई लागिरहन्छ। र मैले एउटा पोजिटिभ पक्ष, सकारात्मक पक्ष के हो भने मैले यहाँ यो यत्रो विशाल मूर्ति बनाइरहँदाखेरि नेपाली पहराहरूमा पनि त्यहाँको वातावरणलाई असर नपर्ने गरी योभन्दा विशाल मूर्तिहरू बनाउनको लागि हामी सक्षम हुने रहेछौँ, हामी सम्भव हुने रहेछ। यो अनुभवले पनि मलाई त्यो बताएको छ र मैले पनि यदि मेरो स्वास्थ्य, मेरो आयु अथवा त्यहाँको वातावरणले साथ दिएमा पक्कै पनि नेपाललाई सिँगार्ने मेरो धोको नै छ र विशाल मूर्तिहरू बनाउनको लागि। तर विडम्बना के थियो भने जब म नेपालमा केही वर्ष अगाडि एउटा सम्मान थाप्ने कार्यक्रम थियो मेरो, नेपालका उद्योग मन्त्रीज्यूले एउटा सम्मानद्वारा सम्मानित गर्ने एउटा कार्यक्रम थियो। उहाँले सम्मानपत्रमा लेखिएको थियो कि नेपाली ललित कलालाई योगदान दिइरहनुभएका कलाकार मन्जुल मित्रीलाई आउँदो दिनहरूमा पनि नेपाली ललित कलालाई अझै योगदान दिनुहुनेछ भन्ने आशा राख्दै यो सम्मान गरिएको छ भनेर उद्योग मन्त्रीज्यूले एउटा सम्मान पत्र दिनुभयो। म सम्मान थापेर फ्लोरमा बसेँ र
उहाँले रोस्टममा तुरुन्तै फेरि भन्नुभयो, भाषण गर्नुभयो कि झापाको दमकमा एसियाकै सबभन्दा ठुलो मूर्ति बनिँदैछ र गौतम बुद्धको त्यो मूर्ति निर्माणको लागि हामीले चीनका कालीगढहरूलाई, चीनको कम्पनी र त्यहाँ कालीगढलाई अनुरोध गरिसकेका छौँ र यो प्रक्रिया अहिले अगाडि बढिसकेको छ भनेर उहाँहरूले भन्नुभयो र मैले ताली पड्काएँ। यो एउटा विडम्बना के हो भने त्यतिखेर मलाई सम्मान होइन, हामीलाई म एउटा प्रतिनिधि पात्र मात्र हो। नेपालका कयौँ मूर्तिकारहरू हुनुहुन्छ जो त्यहाँका पहराहरूमा यत्रो विशाल मूर्ति बनाउनको लागि सक्षम हुनुहुन्छ। हामीलाई अवसर चाहिएको छ, वातावरण चाहिएको छ र हामी पक्कै पनि नेपालमा यत्र विशाल मूर्तिहरू बनाउनको लागि हामी सक्षम छौँ। हामीलाई वातावरण उपलब्ध गराउनु पर्यो। अब तपाईँले भनिहाल्नुभयो एउटा ट्राजेडी सँगै तपाईँलाई चाहिँ उत्कृष्ट कलाकार अझ देशलाई बढी योगदान गर्न सकियोस् भन्ने आशयको सम्मान पत्र दियो र सँगै देशभित्र यति सक्षम कलाकार हुँदाहुँदै, देशभित्र यति सक्षम चाहिँ सिर्जना गर्न सक्ने व्यक्ति हुँदाहुँदै फेरि बाहिरबाट चाहिँ कलाकारहरूलाई झिकाएर बनाउने काम भइरहेको छ। अब दिनहरूमा सम्बन्धित निकायहरूले, खास गरी जसले चाहिँ यस्ता गतिविधिहरूमा नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूले पनि सोच्ने बेला आएको छ। किनकि हामी कहाँ नै स्रोत छ, साधन छ, क्षमता भएका व्यक्ति छन् भने बाहिर किन जाने? त्यसो त आज मात्र होइन, चीनमा पनि त त्यो बेलामा अरण्यकोले गएर बनाउनु भएको हो नि, होइन र? हामी त यो ललित कलामा त आज होइन, वर्षौँदेखि चाहिँ धनी छौँ, सम्पन्न छौँ, होइन? यसमा सोच्नुपर्छ। अब बिस्तारै बिस्तारै अन्त्यतिर छौँ, यो कुराकानीलाई टुङ्ग्याउने प्रयास पनि गरिरहेका छौँ। पछि तपाईँको यो मूर्ति कार्यशाला सम्पन्न भएपछि, प्रोजेक्ट सम्पन्न भएपछि थप चर्चा पनि गरौँला। सबैले साथ दियो भने तपाईँहरूको कर्मलाई हेर्न पनि आउला। जापानमै छौँ, अब कुमामोतो नै भयो, होइन? हामी त्यसको वरिपरि त योभन्दा अगाडि पनि पुगेका छौँ, तपाईँकै ठाउँमा मात्रै पुग्न नसकेका हौँ। त्यहाँ पनि आउँला, भेटौँला, सँगै बसेर पनि गफ गरौँला। र यहाँ तपाईँको प्रशंसामा लेखिएका केही कमेन्टहरू पनि छन् जुन तपाईँले अहिले देख्न पाउनु भएको छैन र नेपालीमा लेख्नु भएको कारणले गर्दा तपाईँलाई मैले देखाउन पनि सकेको छैन। नेपालीको फन्ट सपोर्ट पनि गरिराखेको हुँदैन। तपाईँले कार्यक्रम सकिएपछि पनि हेर्न सक्नुहुन्छ। यसले आज तपाईँलाई ऊर्जा दिन्छ भने। र दर्शकबिनहरूले जुन जिज्ञासाहरू राखिराख्नु भएको छ, खास गरी नेपालमै बनाउन पाए हुन्थ्यो, नेपालमा पनि गरौँ, उहाँहरूको यो उद्देश्य पनि छ, लक्ष्य पनि छ। समयले साथ दियो भने हामी नेपालमा पनि यस्ता उत्कृष्ट कर्म मन्जुल मितेरी लगायत उहाँको समूहले गरेको हामी सानै छुनाउन पाउनेछ भन्ने आशा गर्छौँ। र अन्त्यमा तपाईँका व्यक्तिगत जीवनका धेरै कुराहरू पनि सुनाउँ भन्ने लागिरहेको थियो, तर सबै यो तपाईँका गीत, तपाईँका चाहिँ कविता र तपाईँका यो मूर्तिसँग सम्बन्धित, कलाकारितासँग सम्बन्धित कुराकानीहरूले नै हामीले झन्डै 40 मिनट बिताइसकेका छौँ। र अब अन्त्यमा मैले आजको कार्यक्रममा सोध्न छुटाएको र तपाईँले चाहिँ भन्न पाउनु भएको भए अझ बेटर हुने त्यस्ता केही कुराहरू छन्? हजुरले यो समय अथवा यो अवसर दिएर मेरो जे जति कुराहरू राख्ने अवसर दिनुभएको छ, म एकदमै धन्य छु, एकदमै तपाईँहरूप्रति आभारी छु। तपाईँले जे जति मबाट सोध्नुभयो, जे जति प्रश्नहरू सोध्नुभयो, ती मेरो लागि सम्पूर्ण छन्। र मैले तपाईँ मार्फत, यो मिडिया मार्फत भन्नै पर्ने कुरा चाहिँ के भने, हामीले यो मूर्ति बनाइरहँदाखेरि जहाँबाट आफ्नो आफ्नो ठाउँबाट हामीलाई यो मूर्ति पुरा गर्नको लागि हौसला, माया, आशीर्वाद दिइरहनु भएको छ, त्यसको लागि हामी अत्यन्तै आभारी छौँ। तपाईँहरूको माया, हौसला, आशीर्वाद बिना यो सम्भव छैन। यो सम्भव भइरहेको छ त तपाईँहरूकै माया, आशीर्वादले हो। र एउटा भ्रम के हुन्छ भने, नेपाली हामी सबैलाई मन्जुल मितेरीले जापानमा गएर बनायो, यत्रो विशाल मूर्ति नेपालमै बनाएको भए के हुन्थ्यो भने एउटा भ्रम हुनसक्छ। म त एउटा मात्र साधारण, एकदमै सरल, एकदमै साधारण मानिस हो। म एकजनाले त्यत्रो विशाल पहाडी चट्टानमा त्यो करोडौँ अरबौँ रुपियाँ लगानी लाग्ने त्यो एउटा प्रोजेक्टमा म एक्लैले त्यो पहरामा गएर खोप्न त सम्भव छैन। त्यसको लागि त नेपाल सरकार, स्थानीय सरकार अथवा त्यहाँका सङ्घ संस्थाहरू जुट्नु पर्ने हुन्छ। हामीले त हाम्रो कला दिने हो त्यहाँनिर। त्यस्तो अवसर भएमा हामी नेपाली ललित कलालाई अझ समृद्ध बनाउनको लागि, नेपालमै अथवा विश्वमै पुर्याउनको लागि र नेपालमा अझ समृद्ध बनाउनलाई हामी जीवन पर्यन्त लागिरहनेछौँ। र यो माया, यो आशीर्वाद हामीलाई यो जीवनभर पाइरहनेछु भन्ने आशा पनि लागेको छ। र यो अवसरको लागि पनि मेरो अवसर भनिराख्नु भएको छ, त्यो मेरो लागि पनि अवसर हो। तपाईँलाई मैले बिचमा रोकेँ किनकि तपाईँ जस्तो एकजना
यति प्रखर क्षमता भएको कलाकारसँग कुराकानी गर्न पाउनु र दर्शकहरूको माझमा साक्षात्कार गर्न पाउनु एउटा ठुलो अवसर हो। यस्तै अवसर जुटिरहनेछ भन्ने म आशा गर्दछु र अन्त्यमा तपाईँको जिन्दगीको खुसीहरूमा सँगै रमाइदिने र तपाईँका पीडाहरूमा सँगै हाँसिदिने र तपाईँका लक्ष्यहरूमा सँगै साथ दिनुहुने। तपाईँ अहिले जापानमा बुद्धको मूर्ति बनाइराख्नु भएको छ, तर तपाईँको 1000 मूर्तिको सपना पुरा गर्नको लागि खोलाबाट ढुङ्गा बोकेर लिएर आएर त्यसलाई बाहिरी आवरण समेत दिएर बसिराख्नु भयो कि तपाईँको जीवनसाथीलाई पनि यो माध्यमबाट केही भन्न चाहनुहुन्छ? हुन त फोनमा त सधैँ कुराकानी हुन्छ, मलाई थाहा छ, म्यासेज सधैँ गरिराख्नुहुन्छ, त्यो पनि थाहा छ। अहिले चाहिँ केही भन्न चाहनुहुन्छ? धन्यवाद। मेरी श्रीमती कौशिला राई, जो हाम्रो अन्तर्जातीय विवाह पनि हो, तमाम चुनौतीहरूलाई उनले फेस गर्दै अहिलेसम्म पनि म सँगसँगै होला, म अलिकति चाँडै हिँडौँला, अलिकति कुदौँला, दौडौँला, तर उनले म सँगसँगै दौड्न हिँड्नको लागि एकदमै प्रयत्न गरिरहेकी छिन्। त्यो अत्यन्तै सम्मानजनक काम हो उनको। म एउटा यो महान लक्ष्यको लागि 1000 मूर्ति पुरा गर्ने लक्ष्य म एक्लैले पुरा गर्न सक्दिनँ होला भन्ने त्यो चिन्ताले उनले पनि सँगै मूर्ति बनाउन थालिन्। म सँगसँगै खोलादेखि ढुङ्गा बोकेर एकपट्टि काँध हालेर ढुङ्गा बोकेर ल्याउँछिन्, अहिले पनि काम गरिरहेकी छिन्। हुन त मैले मेरो आफ्नो घरको सदस्यको तारिफ गर्नु त्यति उचित त हुँदैन, तथापि यो अवसर दिनुभयो। यो अवसरलाई सदुपयोग गर्दै मेरो श्रीमती कौशिला राई, जसले 1000 मूर्ति पुरा गर्नको लागि अझै पनि अहोरात्र खटिरहेकी छिन् नेपालमा, म यहाँ भए पनि। र यो यसो गर्दाखेरि यो सपना, 1000 मूर्तिको सपना मेरो मात्रै होइन, कौशिला र मेरो मात्रै होइन, तमाम नेपाली नागरिकहरूको हो भन्ने कुरा चाहिँ बिस्तारै प्रमाणित हुँदैछ। र यसको लागि कौशिलालाई पनि धेरै धेरै धन्यवाद, माया पनि छ। हुन्छ मन्जुजी, तपाईँको यो समय र मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद दिदी। आजको बसाइबाट भने म तपाईँसँग बिदा भाग्छु। धन्यवाद राजन सर, मलाई पनि यो अवसरको लागि तपाईँप्रति म धेरै नै आभारी छु। हस्, फेरि पनि हामी कुराकानी गर्दै गरौँला। आज भने बिदा भाग्छौँ है त। हामी हस्, यतिखेर धन्यवाद। कुराकानी गर्दै थियौँ मन्जुर मित्तरीसँग। उहाँको चाहिँ मूर्तिकला, यो ललित कलाको यात्रा र सँगसँगै कविता र सङ्गीतमा उहाँको जुन झुकाव छ, लगाव छ, यी लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजको यो कुराकानी तपाईँले यदि अन्त्यसम्म हेर्नुभयो भने अवश्य पनि महसुस गर्नुभयो होला, एउटा गौरवको गाथा हो, यो फगत कुराकानी मात्रै होइन। तपाईँलाई धेरै लागेको हुनसक्छ एउटा कलाकारले पारिश्रमिक लिएर कुनै पनि ठाउँमा गएर मूर्ति बनाउनु अथवा कुनै प्रतिमा चाहिँ ठड्याउनु ठुलो कुरा होइन। तर यहाँनिर फरक के छ भने एउटा कलाकारले फगत मूर्ति बनाइरहेको छैन, एउटा कलाकारले नेपाल र नेपालको पहिचानसँग जोडिएको बुद्ध र बुद्धको सत्यतालाई स्थापित गर्नको लागि परेको छ। यो कुराकानीको तपाईँले राम्रोसँग सुन्नुभएको छ भने बिचमा हामीले प्रस्तुत गरेका छौँ। उहाँले जुन कुरा उद्घोष गर्नुभएको छ त्यो सुनेपछि तपाईँलाई पनि महसुस हुनेछ कि फगत बुद्धको मूर्ति बन्दै छैन, बुद्ध चाहिँ नेपालको लुम्बिनीमा जन्मिनु भएको हो र लुम्बिनी चाहिँ नेपालमा छ भन्ने कुरा यहाँ स्थापित भएको छ। र अर्को कुरा भनेको मन्जुर मितेरीसँगै जो 6 जनाको समूह भएको छ, उनीहरू नेपाली हुन् र यो मूर्ति नेपालीहरूले बनाएको हुन् भन्ने कुरा पनि त्यहाँ लेखिनेछ र त्यो कुरा खुलाइएको छ। यो सम्पूर्ण नेपालीहरूको लागि गौरवको कुरा हो। तपाईँ पनि हेर्दै हुनुहुन्छ र तपाईँले हाम्रो यो कुराकानीलाई सुन्नुभएको छ र तपाईँले देख्नु भएको छ भने कृपया सेयर गरेर धेरैजना नेपाली दाजुभाइहरू कहाँ पुर्याउनुहोस्। उहाँहरूले पनि यो गौरवको जानकारी पाउनुहोस्, उहाँहरूले पनि यो गौरवको गाथा सुन्ने अवसर अथवा हेर्ने अवसर पाउनुहोस्। हवस् त, आजको लागि भने यति दिनसम्म हेरेर साथी भयो। तपाईँ सम्पूर्ण दर्शकमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम सुन्दै गर्दा तपाईँलाई काहीँ कतै केही जिज्ञासाहरू लागेको छ, कार्यक्रमको बारेमा केही सोध्न मन लागेको छ, अथवा तपाईँले हामीले प्रस्तुत गरेका सामग्रीहरूमा काहीँ कतै चित्त बुझेको छैन भने कमेन्ट पनि गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी सुधारेर अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। भोलि बेलुकी फेरि अर्का अतिथि र अर्का विषयवस्तुको साथमा हामी उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि नेपाल न्युज पोस्ट .com को इन्टायर टिमसँगै म राजन गौतम पनि बिदा माग्छु। तपाईँको बाँकी पल शुभ रहोस्।